प्रिय श्रोता मित्र, प्रभु येशू ख्रिस्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह अनि नमस्ते साथै हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध अनि श्रृङ्खलाबद्ध अध्ययनको क्रममा यी दिनहरूमा हामी पवित्र धर्मशास्त्र बाइबलको नयाँ नियमको हिब्रूको पुस्तकबाट अध्ययन गरिरहेका छौँ र अघिल्लो दिनमा हामीले अध्ययन हिब्रू 4 अध्याय 1 देखि 11 पदबाट अध्ययन गरिरहेका थियौं कि ख्रिस्ट यहोशू भन्दा श्रेष्ठ अर्थात् उक्तम हुनुहुन्छ। अनि आज हामी यही विषयलाई हिब्रू 4 अध्याय 12 अनि 13 पदबाट निरन्तर देख्नेछौँ। एकपल्ट अघिल्लो दिनमा अध्ययन गरेको शास्त्र खण्डलाई म पढिदिन्छु। 4 अध्याय 3 देखि 11 पदमा लेखिएको छ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त्यस विश्राममा प्रवेश गर्छौं जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पूरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट 7औं दिनमा विश्राम लिनुभयो। र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनज्ञाकारिताले गर्दा पस्न सकेनन्। फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण परमेश्वरका जनहरूका निम्ति सब्बातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौं र त्यस्तै किसिमको अनज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। त्यसपछि हामी निरन्तर हिब्रू 4 अध्याय 12 पदमा हेर्नेछौँ। यहाँ यस प्रकार लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि 2 धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी र हाडको गुदीसम्म भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। यहाँ उल्लेखित परमेश्वरको वचनको बारेमा त्यहाँ केही टिप्पणीकारहरू छन् जसले विचार गर्दछन् यो लिखित वचन होइन तर जीवित वचन हो जो येशू ख्रिस्ट हुनुहुन्छ। तर शास्त्रमा लिखित वचनलाई जीवित वचन भनिएको छ। म विश्वास गर्दछु कि यहाँ संकेत चाहिँ मुख्यतया लिखित परमेश्वरको वचन हो। जब लिखित वचनले ख्रिस्टको प्रकट गरेकोले गर्दा यो एक संरचना हो जुनले जीवित ख्रिस्टको प्रकट गर्दछ। यहाँ संकेत दुवै लिखित र जीवित वचन हुन सक्छ। लेखिएको छ, परमेश्वरको वचन जीवित छ, जिउँदो छ। अनि प्रभावशालीको ग्रीक शब्द हो इनर्जेस, जुनको अर्थ हो इनर्जाइजिङ अर्थात् शक्ति प्रदान। परमेश्वरको वचन जीवित छ र यसले शक्ति प्रदान गर्दछ। 2 धारे तरवार भन्दा लाग्ने हुन्छ। मसँग एकजना प्रोफेसर मित्र हुनुहुन्थ्यो जसले हामीलाई भन्नुहुन्थ्यो, याद राख, जब तिमीहरू परमेश्वरको वचन प्रचार गर्दछौ यो जिउँदो र धारिलो हुन्छ, तर यो 2 धारे तरवार पनि हो। यसले झुण्डहरूलाई पनि काट्नेछ तर अर्कोतर्फ तिमीहरूलाई पनि काट्नेछ। यसकारण त्यस्तो कुनै कुराको प्रचार नगर जुन तिमीहरू आफै स्वयंलाई प्रहार गरिरहेका छैनौ। मैले धेरैपल्ट मेरो सेविकाईमा यो कुराको पत्ता लगाएको छु। म आफै स्वयंलाई प्रचार गरिरहेको हुन्छु। त्यो सन्देश हरेकको निम्ति हुन सक्छ होला, तर यो मेरो लागि पनि थियो। मेरो एकजना साथी हुनुहुन्छ जसले मलाई हाम्रो बाइबल अध्ययन प्रसारणको लागि टेपहरूको रेकर्डिङको बारेमा हँसी मजामा जिस्काउने गर्दछन्। उनी भन्दछन्, त्यहाँ तिमी एक्लै आफ्नो अध्ययनमा बसिरहेका छौ
र खालि आफै स्वयंलाई प्रचार गरिरहेका छौ। हो, धेरैपल्ट यही तरिकामा यसले काम गर्दछ। जब म त्यहाँ बाइबल सिकाउन बस्दछु, म आफै स्वयंलाई प्रचार गरिरहेको छु। यो रेडियो श्रोतामा कसैसँग लागू हुन नसक्ला, तर त्यो मेरो निम्ति लागू हुन्छ। परमेश्वरको वचन दुईधारे तरवार हो। यसले श्रोताहरूलाई पनि काट्छ, तर उही समयमा यसले मलाई पनि काट्छ। परमेश्वरको वचन दुईधारे तरवार हो र यसले वारपार छेड्दछ। पावलले थिस्सलुनीकीहरूलाई पहिलो थिस्सलुनीकी 2:13 लेखे, यस कुराको निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौ, किनभने जब तिमीहरूले परमेश्वरको वचनलाई ग्रहण गर्यौ जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जसले तिमी विश्वास गर्नेहरूमा प्रभावसहित काम पनि गर्दछ। थिस्सलुनीकीहरूले वचन खालि साधारण वचनको रूपमा प्राप्त गरेका थिएनन्, तर तिनीहरूले यसलाई परमेश्वरको वचनको रूपमा प्राप्त गरे, ग्रहण गरे। पावलले भने, जब उसले परमेश्वरको वचन दिए, पहिलो कोरिन्थी 2:4, अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएन, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो। हामीले धेरै पत्रहरू ती व्यक्तिहरूबाट पाउँदछौँ जसले हाम्रो बाइबल अध्ययन कार्यक्रम प्रसारणहरू सुन्छन् र जुनद्वारा तिनीहरू धेरैलाई ख्रिस्टको उद्धारको ज्ञानमा ल्याइएको छ र त्यो स्थानमा ल्याइएका छन् जहाँ तिनीहरू आफ्नो मसीहा विश्वासको आनन्द भोग गर्दछन् र त्यस स्थानमा ल्याइदछन् जहाँ तिनीहरू प्रार्थना गर्ने कुराको आनन्द भोग गर्दछन्। त्यो नै परमेश्वरको वचनको उद्देश्य हो। यसले तपाईँ र तपाईँको जीवनमाथि प्रभाव पार्नेछ। यो भनाइ छ, परमेश्वरको वचनले तपाईँलाई पापबाट अलग राख्छ या पापले तपाईँलाई परमेश्वरको वचनबाट अलग राख्छ। धेरै विश्वासीहरू परमेश्वरको वचनमा पर्याप्त समय बिताउँदैनन्, अनि धेरै परमेश्वरका प्रचारक वा सेवकहरू पनि परमेश्वरको वचनमा काफी समय दिँदैनन्। यो दुःखको कुरा हो। त्यसकारण तिनीहरू आत्मिक रूपमा कमजोर छन्। तिनीहरू वास्तवमा पराजित, हार खाएका विश्वासीहरू हुन्। तिनीहरूले आफ्नो मसीहा जीवनको खाएका विश्वासीहरू हुन्। तिनीहरूले आफ्नो मसीहा जीवनको आनन्द उठाइरहेका छैनन्। श्रोता, भनिएको छ, जसले प्राण र आत्मालाई छुट्याउँदछ। हजुर, त्यहाँ धेरै मानिसहरू छन् जसले आत्मा र प्राण बीच भिन्नता बनाउन कोसिस गर्छन्। यी दुई बीच केही निपुण चलाक मनोवैज्ञानिक विभाजनको राय दिँदै तपाईँलाई थाहा छ कि खालि परमेश्वरको वचनले मात्र प्राण र आत्माको छुट्याउन सक्छ। तपाईँ र म त्यसको छुट्याउन सक्दैनौँ। जब म मानिसको प्राण भागको बारेमा र कसरी परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ भन्ने बारेमा कुरा गर्दछु, म एक्कासी यो पत्ता लगाउँछु कि म कति पनि प्राण र आत्मा बीच भिन्नता बनाइरहेको हुँदिन। केवल परमेश्वरको वचनले मात्र त्यो गर्न सक्छ। शास्त्रमा त्यहाँ त्यस्ता समयहरू पनि छन् जब प्राण र आत्मा समान अर्थको बोधको रूपमा प्रयोग गरिएको छ, अनि त्यहाँ अन्य शास्त्रका अनुच्छेदहरू छन् जहाँ यो स्पष्ट छ कि प्राण र आत्मा अलग हुन् र उही एउटै कुरा होइन। खालि परमेश्वरको वचनले प्राण र आत्मालाई विभाजन गर्न सक्छ। यसले जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्दछ। देख्नुभयो, परमेश्वरको वचन हाम्रा यो शरीरमा पनि छेडेर त्यसको विभाजन पार्दछ परमेश्वरको वचनले। अनि त्यति मात्र होइन, परमेश्वरको वचन हृदयका विचारहरू र मनसायहरूलाई पनि छुट्याउने हुन्छ। छुट्याउने शब्दको लागि ग्रीक शब्दमा वास्तविक अर्थ हुन्छ आलोचक। आज हामीसँग धेरै परमेश्वरको वचनको आलोचकहरू छन्, तर परमेश्वरको वचन खास आलोचक हो। यसले तपाईँलाई आलोचना गर्दछ, यसले मलाई पनि आलोचना गर्दछ, खण्डन गर्दछ। कोही पनि परमेश्वरको वचनको इन्साफ गर्ने, आलोचना गर्ने कुनै अधिकार छैन कसैसँग। त्यहाँ यसको निम्ति धेरै कारणहरू छन्। एक कारण यो हो कि त्यहाँ यो जस्तो अरू कुनै पुस्तक छैन। परमेश्वरको वचन करिब 1500 वर्ष अवधिमा बीचमा लेखेको थियो र यो बाइबल लेख्ने त्यहाँ धेरै लेखकहरू थिए, अनि कोहीले एक आपसमा देख्न त के सुनेका पनि थिएनन्, तैपनि तिनीहरू सबै सहमतमा, एक लयमा छन्, समानतामा छन्।
तिनीहरू सबैले उही एउटै महान कथाको पेश गर्दछन्। तिनीहरू सबैले महिमित उद्धारको पेश गर्दछन्। म तपाईँलाई भनौँ, त्यस्तो अद्भुत उल्लेखनीय पुस्तकको इन्साफमा, आलोचनामा बस्ने कुनै कोहीसँग अधिकार छैन। भनेको छ, हृदयका विचारहरू र मनसायहरूलाई छुट्याउने हुन्छ वा आलोचक हुन्छ। देख्नुभयो, बाइबल मुख्यत क्रियाहरूसँग व्यवहार गर्दैन। हातले जे काम गर्दछ त्यसले त्यो हृदयले सोचेको कुरा गर्दछ वा हृदयको सोचाइको कुरा गर्दछ। हात स्वयंले त्यो गर्दैन, तर जुन हृदयले सोच्दछ वा गर्न लगाउँदछ त्यही नै हातले गर्दछ। त्यसकारण परमेश्वरको वचन सिधै गएर पहिले हृदयसँग व्यवहार गर्दछ। प्रभु येशूले भन्नुभयो मत्ती 15:19 किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुट्टा साक्षी, निन्दाहरू निस्कन्दछन्। यी सबै गन्ध घृणित कुराका सूचीहरू, तालिकाहरू हुन्, तर त्यो नै तपाईँ र मेरो हृदय हो। यिर्मया 17:9 भन्छ, मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ, त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्दछ र? मित्र, कुनै मानिसले जान्न सक्दैन, तर परमेश्वरले जान्न सक्छ। उहाँलाई थाहा छ। परमेश्वरको वचन सिधै आएर हाम्रा हृदयहरूसँग व्यवहार गर्दछ। 12 भनिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारी तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने र हाडको मासी गुदीसम्मलाई भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। अनि 13 लेखेको छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनु पर्दछ। तपाईँ परमेश्वरबाट कुनै कुरा पनि छिपाउन सक्नुहुन्न। सायद तपाईँ मबाट आफ्नो कुराहरू छिपाउन सक्नुहुन्छ, आफ्नो परिवारबाट आफ्ना कुराहरू, आफ्नो पत्नी वा पतिका आँखाबाट आफ्ना कुराहरू, बच्चाबाट, आमा बुबाबाट आफ्ना कुराहरू छिपाउन सक्नुहोला, तर उहाँको दृष्टिबाट कुनै पनि कुरा छिपाउन सक्नुहुने छैन। यो कुरा भजनकारले महसुस गरेका थिए। भजन सङ्ग्रह 139 भन्छन्, हे परमप्रभु, तपाईँले मलाई जाँचे र चिन्नु भएको छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो चाल र मेरो सुताइ ठिक गरेर जाँच गरी चिन्नुहुन्छ र मेरो सबै चाल चलनको भेद थाहा पाउनुहुन्छ। तपाईँको आत्माको दृष्टिबाट म कहाँ जाउँ अथवा तपाईँको सामनेबाट म कहाँ भागौँ? स्वर्गमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ। पातालमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। यदि म भनौँ निश्चय अँध्यारोले मलाई छोप्न सक्छ र मेरो चारैतिरको उज्यालो रातिको अँध्यारो जस्तै होस्, तापनि अँध्यारोले तपाईँबाट लुकाउने छैन। तर रात पनि दिन झैं चम्कन्छ। तपाईँको निम्ति त रात र दिन एक नासका छन्। श्रोता, तपाईँ कुनै कुरा परमेश्वरको सामनेबाट, दृष्टिबाट छिपाउन सक्नुहुन्न। त्यसकारण तपाईँको जीवनका गुप्त कुराहरू परमेश्वरको सामने स्वीकार गरेर प्रस्ताव गर्दै उक्तम हुनेछ र परमेश्वरको आनन्द, परमेश्वरको खुसी र आशिष, उहाँको अनुग्रह तपाईँले आनन्द भोग गर्नु पाउनुहुनेछ। परमेश्वरले आफ्नो वचन अध्ययनद्वारा हरेकलाई धेरै धेरै आशिष दिनुभएको होस्।